रोस्टर जारी भइसकेको छ मिरिक नगरपालिकालाई लिएर पनि कसरी हेरिरहनु भएको छ यसपालिको रोस्टरलाई? अब जुन किसिमको रोस्टर भयो त्यसको लागि त अब ठिकै छ रोस्टरको, अब रोस्टर भन्दा पनि अब हामीहरू जुन किसिमले गभर्मेन्टले गऱ्यो यसलाई त अब एक्सेप्ट गर्नु कर लाग्यो, एक्सेप्ट गर्छ अब रोस्टर अनुसार हामीले क्यान्डिडेटलाई सेलेक्सन गर्ने उसमा जान्छौँ। यसको लागि हाम्रो पार्टीहरू छ, पार्टीहरूसँग बसेर र गाउँघरमा वार्ड वार्डमा पनि हाम्रो समर्थकहरू छ, समर्थकहरू सरसल्लाह गरेर मोटामोटी क्यान्डिडेटको पनि हामी डिसाइड गर्ने कोसिस गर्छौँ आउने सप्ताहभित्रमा। तपाईँको त्यो मस्तिष्कमा चाहिँ अहिले क्यान्डिडेट यो वार्डको लागि यो भन्ने आइरहेको छ कि छैन? अब हेर्नुहोस् कतिवटा कुरोमा मतलब अब राम्रो क्यान्डिडेटहरू छ, कतिवटा कुरोमा आइरहेको छ, कतिवटा कुरोमा हामी पार्टीसँग सरसल्लाह गर्छौँ र क्यान्डिडेट अब टिकट माग्नेहरू पनि थुप्रो छन् र उहाँहरूसँग हामीले मैले पार्टीको मैले अस्ति पहिलादेखि नै हाम्रो पार्टीको क्याडरहरूलाई यही एसुरेन्स गरेको छु कि योपालिको क्यान्डिडेट छन्दाखेरि हामी पार्टीसँग सरसल्लाह गरेर सब जग्गा जग्गाको पार्टीसँग सरसल्लाह गरेर क्यान्डिडेट छान्ने भनेको छौँ र योपालि चाहिँ म त जनमतको आधारमा नै क्यान्डिडेट सेलेक्सन गर्ने हामीले निर्णय गरेको छौँ। योपालि मिरिक नगरपालिका क्षेत्रमा टिएमसीले सबै नौवटा वार्डमा आफ्नै क्यान्डिडेट दिन्छ या त कसैसँग साझेदार? जहाँसम्म हुन्छ हेर्नुहोस् हामीहरू नयाँ वार्डमा आफ्नो क्यान्डिडेट दिन्छौँ, किनभनेदेखि यहाँनिर पहिला पनि एक सत्र हामीले कसैको एलायन्स बेगर पार्टी चलाएको र मतलब यो मतलब हाम्रो टिएमसीको बोर्ड थियो र यस कारण गर्दाखेरि योपालिको बोर्डमा पनि हामीहरू आफ्नै पार्टीको क्यान्डिडेटहरू दिने प्रयास गरेको हुन्छौँ र पनि यसको लागि अब आजभोलि हामी हाइकमान्डसँग कुरा गर्छौँ। पाहाडमा नै तृणमूल कङ्ग्रेसले मिरिक नगरपालिकाबाट झन्डा गाड्नु सुरु गरेको हो र मिरिक नगरपालिकामा बोर्ड बना गठन गरेर 5 वर्षको कार्यकाल लगभग सिद्धिसकेको छ है। यसपालिको चुनाव कतिको महत्त्व राख्छ त? अब यसपालिको चुनावको महत्त्व हेर्नुहोस् म के भन्न चाहन्छु भने जुन किसिमले हामीले मिरिक म्युनिसिपालिटी बोर्डमा र विपक्षीले र अन्य पार्टीले जे जस्तो लान्छन लगाए तापनि हामीले एज अ पब्लिकली एज अ चेयरम्यान मैले कुनै दिन पनि हामी टिएमसीको बोर्ड भएर कुनै दिन पनि हामीले पार्टीगत राजनीति गऱ्यौँ र मिरिकको सर्वाङ्गीण विकासको लागि हामीले कोसिस गऱ्यौँ, हाम्रो मान्छेको बुनियादी सुविस्ताको लागि कोसिस गऱ्यौँ र त्यसले गर्दाखेरि हामी योपालि चाहन्छौँ, योपालि पनि त्यही चाहन्छौँ कि मतलब मिरिकको विकास, मिरिकको हितको लागि र मिरिकमा जुन किसिमको विकास गर्नु बाँकी छ त्यो कामहरू टिएमसी बोर्डले मात्रै गर्नुसक्छ र यस कारण गर्दा हामी आशावादी छौँ कि मतलब नयाँ वार्डमा हामी जित्छौँ भनेर चाहिँ हामीले आशीर्वाद हामीहरू कन्फिडेन्समा छौँ। तपाईँको उम्मेदवारितालाई लिएर पनि कहीँ कतै प्रश्न चिन्हहरू उठिरहेको छ नि, कुन वार्डबाट उठ्ने भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी विचार गरिरहनुभएको छ? रोस्टर यो विषय लिएर पनि म पार्टीसँग म त सरसल्लाह गर्छु र सबै क्याडरहरूसँग सरसल्लाह गर्छु कुन वार्डमा गएर उस दिने यो हामीहरू अब अहिले हामीले क्यान्डिडेटमा फलाना वार्डको क्यान्डिडेट भनेर हामीले कसैलाई पनि एउटा डिक्लेयर गरेको छौँ र त्यसले गर्दाखेरि मैले आफै डिक्लेयर गर्नु पनि अप्ठ्यारो र त्यसले गर्दा यो विषय लिएर पनि म पार्टीसँग सरसल्लाह गर्छु म कुन वार्डमा उम्मेदवार दिनुपर्ने के गर्नुपर्ने पार्टीसँग बसेर अवश्य हामी सर र त्यहाँको अब कतिजनाको मतलब अब जनसाधारणको इच्छालाई पनि मतलब इच्छा छ त्यसलाई पनि हामीले ध्यानमा राखेर यो विषय लिएर हामीले अवश्य डिसाइड गरेको हुन्छौँ।